ए त्यस्तो पो है। जैन गुरु हाइकुन कुनै गाउँको आश्रममा बस्दथे। उनलाई सबै गाउँलेहरू भगवान सरह सम्मान र आदर दिन्थे। त्यस गाउँमा एउटा परिवार पनि थियो, जुन परिवारमा एक लक्का जवान छोरी थिए। छोरी अलि चरित्रहीन स्वभावकी थिए। मदिरा सेवन गर्नु, जोसँग पनि अनैतिक सम्बन्ध राख्नु उसको स्वभाव जस्तै भएको थियो। अचानक एक दिन त्यो केटी गर्भवती भई। यो कुरा उसका बाबा आमाले चाल पाइहाले। छोरीसँग रिसले चोर भएका उनीहरूले तेरो पेटको शिशु कसको भनेर निकै गाली गरे। त्यो केटीले बेहोसीमै आफ्नो पेटको बच्चा जेन मास्टर हाइकुनको भएको बताई। गाउँलेहरू सबैले उसको कुरा पत्याइहाले। अब भने सबैले हाइकुनलाई थुक्नुसम्म थुके। तिमीलाई हामीले भगवान सरह पूजा गर्दथ्यौ बुझ्यौ, तर तिमीले यतिसम्म नीच काम गर्दो रहेछौ है, धिक्कार छ तिमीलाई। हाइकुनले केही भनेनन्। गाउँलेहरूका सबै गालीहरू सुनेपछि उनले भने, ए त्यस्तो पो है। 9 महिना बित्यो मित्रहरू। नवजात शिशुको जन्म पनि भयो। सबैले त्यो केटीलाई बच्चा सहित जेन गुरुको आश्रममा हुलिदिए। हाइकुनले निकै प्रेमपूर्वक बच्चाको स्याहार सुसार गरे। त्यो गाउँमा त सबैले तिरस्कार मात्र गर्दथे उनको। त्यसैले उनी पल्लो गाउँसम्म पुगेर भए पनि त्यो शिशुलाई दुध ल्याएर खुवाउने गर्दथे। त्यति मात्र होइन, उनले त्यो सुत्केरी आमालाई पनि खाना पकाएर खुवाउने गर्दथे। गाउँलेहरूले यति विधि गाली र बेजेती दुर्व्यवहार गर्दा पनि पटक्कै दुखी नभई आफू र बच्चाको स्याहार सुसार गरेको देख्दा त्यो केटीको मन भत्ती पोल्न थाल्दछ। एक दिन त खोइ के भएछ कुन्नी, उसको धैर्यको बाँध नै भत्किन पुग्यो। उसले सबैको अगाडि आफूलाई पेट बोकाउने जेन गुरु हाइकुन नभएर आफ्नै घरमा काम गर्ने नोकर भएको कुरा सबैलाई बताइदिन्छे। हाइकुन निर्दोष भएको चाल पाएर सबै गाउँलेहरूले उनीसँग माफी माग्दछन्। आजसम्म उनका उपरमा गरेका गाली बेइज्जतीप्रति पश्चाताप गर्दछन्। तर जेन गुरु हाइकुनले फेरि त्यही शब्द दोहोऱ्याउँछन् मित्रहरू, जुन उनले सुरुमा आफूलाई आरोप लगाउँदा बोलेका थिए। उनले भन्छन्, ए त्यस्तो पो है। मित्रहरू, यो कथाको सार हो कि यो संसारले कहिले मान दिन्छ, कहिले हान दिन्छ। सुख र दुःख, मान र असम्मान दुवै अवस्थामा साक्षी भावमा बस्न सक्ने मान्छे नै खास अर्थमा सुखी व्यक्ति हो। जसले तिमीलाई आज फुलको माला पहिराएका छन् नि, भोलि तिनीहरूले जुत्ताको माला पहिराउन पनि पछि पर्दैनन्। त्यसैले आफूलाई के प्राप्त भयो भन्दा पनि जे प्राप्त भयो त्यसमा मोह नजोड्नु नै खुसी र सुखी हुने उपाय हो। हामी कमलको पात जस्तै हुनु पर्दछ। कमलको पात हुन त कमलको पात पानी भित्र हुन्छ, तर पानीले त्यसलाई भिजाएको हुँदैन। हो हामी सांसारिक मायामा हुन्छौँ, तर त्यसकै आसक्तिमा डुबेर आफूलाई बर्बाद भने कहिल्यै बनाउँदैनौँ।